फेरि पनि यो समय हामी परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईहरु सबैजनालाई फेरि पनि जय मसीह। तपाईहरु हामीले याद गर्नुहोस्, निरन्तर रूपमा हामी सिकिराखेका छौँ है। म तपाईहरुलाई फेरि पनि एकपटक मेरो क्रिस्चियन जीवनको यात्रालाई करिब करिब 59 सेकेन्डमा म बताउन चाहन्छु। जब मैले परमेश्वरलाई विश्वास गरेँ, त्यसको 2 वर्षपछि म 2 वर्षको बाइबल ट्रेनिङमा गएँ। त्यसपछि 1 वर्ष डिप्लोमा गरेँ। त्यसपछि 4 वर्ष बीटीएस, त्यसपछि 3 वर्ष मैले एमडी को पढाइ, करिब करिब 10 वर्ष बाइबल अध्ययनमा लाग्यो। त्योभन्दा अगाडि, प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि म करिब करिब 15 वर्ष, करिब करिब 15 त नभनौँ 12-13 वर्ष मैले ब्याचलर पास गरिसकेपछि प्रभुलाई विश्वास गरेको हो। अनि संसारमा सबैभन्दा उत्तम काम भनेको परमेश्वरको सेवा गर्नु हो भने संसारको सबैभन्दा उत्तम वचन अर्थात् पुस्तक अर्थात् धर्मशास्त्र परमेश्वरको वचन हो, जहाँ जीवनका सबै प्रश्नहरूको उत्तर छ। हामीले बाइबल भित्र रहेर यदि कुनै कुराको समाधान खोज्यौं भने सबै कुराको समस्याको समाधान छ। निरन्तरमा सिकिराखेका छौँ। पुरानो करारका पुस्तकहरूको संक्षिप्त परिचय अन्तर्गत उत्पत्तिको पुस्तकको बारेमा हामी सिक्यौं। त्यसपछि प्रस्थान, लेवी, गन्ती को पुस्तकमा हामी आएका छौँ। र आज अघिल्लो हप्तामा तपाईहरुलाई अलिकति रिभ्यू गरौँ। अघिल्लो हप्ता हामीले लेवीको पुस्तकमा परमेश्वरको पवित्रताको बारेमा, पुजारीहरूले परमेश्वरको सेवा गर्ने बारेमा हामीले धेरै महत्त्वपूर्ण कुराहरू हामीले सिकेका थियौँ भने अब अबेर नगरिकन म स्क्रिन शेयरमा गइहाल्छु। अनि आज हामीले सिक्नुपर्ने महत्त्वपूर्ण कुराहरू छोटकरी रूपमा मात्रै हामी सिक्न चाहन्छौँ। तपाईले याद गर्नुहोस्, सम्भव भयो भने तपाईहरुले स्क्रिनशट गर्न सक्नुहुन्छ। त्यति मात्र होइन, तपाईहरुले कपीमा लेख्न सक्नुहुन्छ। आजको महत्त्वपूर्ण विषय गन्तीको पुस्तकको संक्षिप्त परिचय मात्रै हामी सिक्न जाँदैछौँ। अनि गन्तीको पुस्तकमा भएका महत्त्वपूर्ण विषयहरू हामी अर्को हप्ता सिक्छौँ। यदि आज मैले पुरै पुस्तकलाई, गन्तीको पुस्तकलाई यदि मैले सिकाएँ भने 1 घण्टा लाग्छ र 1 घण्टा पनि हतार गरेर मात्रै सिक्छौँ। त्यही कारणले गर्दा 2 भागमा राखेर म आज तपाईहरुको बीचमा 20 देखि 25 मिनेटको समय म लिँदैछु। र गन्तीको पुस्तकको संक्षिप्त परिचय अन्तर्गत तपाईले याद गर्नुहोस्, नाम यस पुस्तकमा भएका कुलहरूको संख्या, जनसंख्या, अनि जुन कुलहरू, विभिन्न कुलहरू, कुल भन्ने बित्तिकै तपाईले आदमदेखिको कुलहरूको जनसंख्या, आँकडा, तथ्याङ्क, पुजारीहरू, लेवीहरूको जम्मा संख्या र अन्य संख्यात्मक तथ्यहरूको वर्णन गरिएको हुनाले यस पुस्तकको नाम गन्ती रहन गएको हो। त्यति मात्र होइन, परमेश्वरको आफ्नै योजना अनुसार परमेश्वरले 20 वर्षभन्दा माथिका व्यक्तिहरू, किनकि आगामी दिनहरू एकदमै इजरायलीहरूको लागि खतरा थियो, लडाई गर्नुपर्ने बेला थियो, एकदमै चुनौती र संघर्षको समय भएको कारणले गर्दा परमेश्वरले मूसालाई इजरायलीहरूको संख्याहरू गणना गर्नको लागि भन्नुहुन्छ। अनि त्यो भएको कारणले गर्दा यो पुस्तकको नाम गन्ती भनेर राखिएको। इंग्लिशमा नम्बर्स, NUMBERS, जस्तै 1 2 3 4 गरेर। त्यति मात्र होइन, 6 लाख भन्दा बढी इजरायलीहरूको गणना गरिएको छ। ल लेखक को थिए र कहिले लेखिएको हो? यद्यपि मूसाले लेखेका हुन्, 2 मत छैन, तर परमेश्वरको आत्माको प्रेरणा पाएर यो गन्तीको पुस्तक पनि मूसाले नै लेखेका हुन्। र ईसापूर्व करिब 1405, यो चाहिँ ठ्याक्कै होइन, जस्तै मेरो जन्ममिति 1900 यति हो, तर यो पुस्तकको अवधि 1405 भनेर धेरै ईश्वर शास्त्रीहरूले सहमत लिन्छन् भने, तर ठ्याक्कै यसको लेखन अवधि यति नै हो भन्ने होइन, तर धेरैजनाले 1405 ईसा पूर्वमा लेखिएको भन्ने कुरा सहमत हुन्छन्। त्यसो भए यो पुस्तक कसको लागि लेखिएको थियो? पाठकहरू को थिए भन्दाखेरि यो पुस्तक सामान्यतया इतिहासको पुस्तक भएको कारणले गर्दा, अब याद गर्नुहोस् कसरी इतिहासको पुस्तक, प्रस्थानको पुस्तकमा इजरायलीहरूको 430 वर्षको दासत्वको समयलाई परमेश्वरले विभिन्न चरणमा पार गर्दै जब उजाड स्थानमा ल्याउनु भयो, अनि इतिहासको एउटा वर्णन छ, तर सामान्यतया धेरै लामो होइन यो इतिहास वर्णन भए तापनि कसलाई लेखिएको भन्ने कुरा प्रष्ट नभए तापनि याद गर्नुहोस्। अनि यो जब गन्तीको पुस्तकमा आउँदै गर्दा इजरायल जाति,
जसलाई मोसाको नेतृत्वद्वारा परमेश्वरले मिस्रीहरूको दासत्वबाट छुटकारा दिनुभयो। अनि यहाँनिर गन्ती 6 को 2 मा पनि हामी पाउँछौँ, 15 को 2 मा पाउँछौँ र हारुनलाई 8 को 2 अनुसार हारुनको लागि पनि लेखेको थियो। र यद्यपि हारुन पनि प्रतिज्ञाको भूमिमा प्रवेश गर्न पाएनन्। कारण के गरे, हारुनले पनि मोसा परमेश्वरको पवित्र पर्वत होरे पर्वतमा, सिनै पर्वतमा परमेश्वरले दिनुहुने व्यवस्था लिनको लागि जाँदाखेरि इजरायलीहरूको बीचमा अब हाम्रो अगुवा हरायो, सायद पुच्छर ठाडो गरेर भाग्यो या के भयो, कहाँ के भयो भनेर अविश्वासको कारणले गर्दा इजरायलीको बीचमा अनि हारुनको नेतृत्वमा सबैको सुन जम्मा गरेर पहिलो पटक सुनको बाछो बनाएर पुज्न लागि। त्यो नै मानव जीवनको पहिलो मूर्ति पूजा थियो। प्रियहरू, यो कुरालाई हामी इतिहासको रूपमा पनि लिन सक्छौँ। त्यसो भए अब गन्तीको पुस्तक लेखिनुको उद्देश्य के हो? सिनै पर्वतमा अघि बढ्ने तयारी र मोआबसम्मको यात्राको वर्णनको बारेमा लेखेको छ। याद गर्नुहोस् है, सिनै पर्वत, होरे पर्वत, परमेश्वरको पर्वत, अनि हाम्रो बीचमा प्रभुको सेविका सावित्री सुनुवार हुनुहुन्छ। यसको बारेमा सिनै पर्वत कहाँनिर छ, होरे पर्वत कहाँनिर छ, अनि के अरे यर्दन नदी कहाँ छ, अनि यरुशलेम कहाँ छ, नासरत कहाँ छ, हामीले त अध्ययन गरेर सैद्धान्तिक कुराहरूको बारेमा मात्रै थाहा छ। अनि सावित्री सुनुवार प्रभुको सेविकालाई यी कुराहरूको बारेमा बढी थाहा छ। थाहा छैन, मेरो प्रार्थना छ प्रभुको इच्छा भने एक दिन प्रभुको पवित्र भूमि होली ल्यान्ड इजरायलमा अवश्य परमेश्वरले एक दिन त्यहाँ लानुहुनेछ। म पनि जिन्दगीको एकचोटि या दुईचोटि त्यहाँ गएर प्रभुको बारेमा बुझ्न, सिक्न र प्रार्थना गर्न मन छ। दुई पुस्ताहरूको गन्तीको वर्णन यहाँनिर 20 वर्षभन्दा अगाडि, 20 वर्षभन्दा थोरै उमेरको पुस्ताहरू र 20 वर्षभन्दा माथिको पुस्ताहरूको बारेमा गणना गरिएको छ, गन्ती गरिएको छ। अनि यो कुरा चाहिँ दुई पुस्ता भन्ने बित्तिकै कालेब र येशू, मोसाको बारेमा, हारुनको बारेमा, कालेब र येशूको पुस्ता 20 वर्षभन्दा माथिको पुस्ता थियो, अनि जो चाहिँ लडाईँको लागि खटिनु पर्थ्यो। र यो कुरा हामी पाउँछौँ निर्जन प्रदेशमा इजरायलीको उद्देश्यहीन यात्राबाट सिक्नुहुने पाठ। भनेको मलाई 40 वर्षको अहिले भन्दाखेरि सहारा मरुभूमि, उजाड स्थानमा, अनि वास्तवमा मिश्रबाट इजरायलको पवित्र भूमिमा आउनु पर्दाखेरि यद्यपि 11-12 दिन मात्रै लाग्थ्यो। तर इजरायलीहरूको गनगनको कारणले गर्दा, डबल गन बोकेको कारणले गर्दा उनीहरू 40 वर्षसम्म मरुभूमिको यात्रामा यताउता घुमेको हुनु। फेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि आज जीवनमा आशिष हामी चाहन्छौँ भने, यदि तपाईँको जीवनमा आनन्द र शान्ति चाहन्छौँ भने तपाईँ र हामी गनगन नगरिकन धन्यवादको जीवन जिउन पर्छ। एउटा महत्त्वपूर्ण शिक्षा हामी यहाँनिर सिक्छौँ। दोस्रो कुरा, तपाईँ र हामी जीवनकालभरि संसारै, बाइबलले भन्छ नयाँ करारमा, संसारै जगतै हात पारेर आफ्नो आत्मालाई गुमायो भने के फाइदा हुन्छ? त्यसैले पावलले भन्छन्, दुःखमा, कष्टमा, समस्यामा, सबै अवस्थाहरूमा मैले सन्तुष्ट हुन सिकेको छु। पावलले तिमोथीलाई भन्छन्, सन्तुष्टि सहितको भक्ति नै सबैभन्दा ठुलो लाभ। धेरैजना प्रभुका छोराछोरीहरू, सेवक सेविकाहरू, धेरैजना विवाह नगरेका तपाईँहरू जवान भाइ बहिनीहरू हुनुहुन्छ। आज तपाईँ र हाम्रा आवश्यकताहरू धेरै छन्, तर तपाईँ र मेरो पहिलो आवश्यकता जीवित परमेश्वरलाई चिन्नु, जान्नु र विश्वासको मार्गमा अगाडि बढ्नु। तपाईँ र मलाई परमेश्वरले के गर्नुभएको छ? दुईटा हात दिनुभएको छ, खुट्टा दिनुभएको छ, दिमाग दिनुभएको छ, नाक कान दिनुभएको छ। परमेश्वरले हामीलाई विशिष्ट प्रकारले निर्माण गर्नुभएको छ। तपाईँ र मेरो जीवनको एउटा खतरा, जब हामी अल्छी बन्छौँ नि, अनि तपाईँ र हामी लथालिङ्ग भएर हिँड्न थाल्छौँ। त्यही कारणले हामी अल्छी बन्नु हुँदैन। इङ्ग्लिसमा एउटा भनाइ छ, डु हार्ड वर्क, सक्सेस इन योर ह्यान्ड। सफलता हासिल गर्ने परमेश्वर हुनुहुन्छ, तर तपाईँ र हामीले के गर्नुपर्छ? मेहनत गर्नुपर्छ। यो भौतिक पाटो, तर आत्मिकी पाटो के हो? हामी पछि पनि सिक्छौँ येशूको पुस्तकमा। येशूलाई परमेश्वरले के भन्नुभयो? मोसाको पनि मृत्यु भयो, हारुनको पनि मृत्यु भयो, 20 वर्षभन्दा मुनिका भन्दा माथिको पहिलो पुस्ता सबै खतम भयो 20 वर्षभन्दा। त्यसपछि हामीले देख्छौँ येशूको नेतृत्वमा परमेश्वरले के भन्नुभयो? यसो 1:8 व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, त्यसमा तैँले दिन रात ध्यान गर्नु,
त्यसमा लेखिएका कुरा होसियारी साथ पालन गर्नु, अनि तैँले तेरो जीवनमा उन्नति र प्रगति गर्नेछस्। तर हामी जसै गरी यहाँनिर म सही 27 जना छु, कसलाई उन्नति र प्रगति चाहिँदैन जीवन? को चाहिँ गरिबै गरिब जिन्दगी जिउन चाहन्छ? सबैलाई उन्नति र प्रगति चाहिएको छ। शारीरिक पाटो, हामीसँग परमेश्वरले शारीरिक रूपमा मजबुत शरीर दिनुभएको छ। आर्थिक कुराको लागि, भौतिक कुराको लागि मेहनत गर्नुपर्छ। हाम्रो मेहनतमा परमेश्वरले आशिष दिनुहुन्छ। दोस्रो भौतिक पाटो, परमेश्वरको वचन व्यवस्थाको पुस्तक हाम्रो ओठबाट टाढा जानु हुँदैन। यसको मतलब अध्ययन गर्नुपर्छ, मनन गर्नुपर्छ, पालन गर्नुपर्छ, अनि परमेश्वरले हाम्रो जीवनमा उन्नति र प्रगति दिनुहुन्छ। निर्जन, यो सारा मरुभूमि अहिले बाइबलमा उजाड स्थान भनेको छ, अनि तपाईँ र हाम्रो आत्मिक जीवन पनि कहिलेकाहीँ उजाड स्थान जस्तै हुन सक्छ प्रियहरू। त्यसैले बलिराखेको, याद गर्नुहोस्, बलिराखेको दाउरालाई त्यहाँबाट अलग गर्यो भने के हुन्छ? निप्छ। बुझ्दै हुनुहुन्छ? म तपाईँलाई उदाहरण दिँदैछु। बलिराखेको एउटा आगो, बलिराखेको एउटा दाउराको टुक्रालाई त्यहाँबाट निकाल्यो भने के हुन्छ? निप्छ। तर अरू दाउरा थप्यो भने बल्दै जान्छ। संगति त्यही हो प्रियहरू। आज परमेश्वरसँगको संगति त्यही हो। एकतामा शक्ति हुन्छ। दक्षिण कोरियामा धेरै वर्ष अगाडि, 100 वर्ष अगाडि नेपाल जत्तिकै गरिब देश थियो दक्षिण कोरिया। अहिले विश्वको 20औं धनी राष्ट्रहरूमा र उद्यमी र विकसित राष्ट्रहरूमा गनिन्छ। एकजना पत्रकारले प्रश्न सोद्धाखेरि एउटा प्रश्न सोधेको थियो, छिटै समयमा एउटै शताब्दीमा कसरी यो दक्षिण कोरियाले फड्को मार्यो, किन यति धेरै उन्नति र प्रगति भयो? साधारण व्यक्तिदेखि राष्ट्रपतिसँग एउटा प्रश्न सोधिएको थियो र साधारण व्यक्तिदेखि राष्ट्रपतिसम्मको एउटै उत्तर थियो, हामीले मेहनत गर्यौं, परमेश्वरले आशिष दिनुभयो। हामीले मेहनत गर्यौं, परमेश्वरले आशिष दिनुभयो। हामीले मेहनत गर्यौं, परमेश्वरले आशिष दिनुभयो। यो आत्मिक र भौतिक आशिष दुईटै कुरा प्रियहरू। तपाईँ र हामीले मेहनत गर्यौं भने हामीले 2-4 पैसा रुपियाँ पैसा कमाउँछौँ। एउटा साइकोलोजिकल मनोवैज्ञानिक दृष्टिकोण के छ? यदि तपाईँ र मसँग 2-4 लाख छ भने केही गर्ने आँट पनि आउँछ। तपाईँ र मसँग 100-200 पनि छैन भने आँट मरेर आउँछ। यो भौतिक पाटो। तर व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तैँले त्यसमाथि दिनरात ध्यान गर्नु, दिनरात ध्यान गर्नु, दिनरात ध्यान गर्नु, दिनरात ध्यान गर्नु। तेरो तपाईँलाई छक्क पर्न सक्नुहुन्छ। मैले 3-3.5 घण्टा प्रभुको वचन बोल्दाखेरि कुनै प्रभुको दाससँग प्रभुको बोल्नुभयो, 20,000 पनि मलाई के गर्नुभएको छ? प्रभुले आशिषको ढोका खोल्नु भएको छ। मैले 1 घण्टा 2 घण्टा काम गर्दा कुनै साथीभाइहरूले 11,000 सम्म पनि मलाई प्रेम भेटी पठाउनु भएको छ। यो त मिराकल हो, मेरो काम होइन प्रियहरू। त्यही कारणले गर्दाखेरि प्रियहरू, जीवन जब उजाड स्थान मरुभूमि भएर जान्छ अनि त्यतिखेर वास्तविक ईसाई जीवन के हो भन्ने कुरा थाहा हुन्छ। जीवन सधैँ खुसी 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 आनन्द नहुनु पनि सक्छ। अनि तपाईँहरू जतिजना जोडिनु भएको छ, एउटै मात्र लक्ष्य, यो संगतिको उद्देश्य एउटै हो। हामी मिलेर आराधना गर्छौं, परमेश्वरलाई महिमा दिन्छौं, त्यसपछि आफूले सिकेको कुरा अरूलाई सिकाउँछौं, सिकेको व्यक्तिहरूले अरूलाई सिकाउँदै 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 जानुहुन्छ। सुरुका दिनहरूमा मैले एउटा कुरा भनेको थियो, चेलापनको बारेमा सिकाउँदै गर्दा हामी सिक्दैछौँ, सिक्दै जानेछौँ। सिकिसकेपछि अर्को व्यक्तिको कन्सिरीमा हानेर हामी धपाउनेछौँ होइन। हामी सिक्दैछौँ, सिक्दै जानेछौँ, सिकिसकेपछि अरूलाई पनि सिकाउनेछौँ। हिजो प्रभुको दासी, प्रभुको सेविका सावित्री सुनुवारले गवाई भन्दै हुनुहुन्थ्यो, उहाँ अब म चाहिँ मेरो जिन्दगी लास अन्तिम भयो, अब म मर्छु, झुन्डिन्छु भनेको व्यक्तिद्वारा अहिले धेरै व्यक्तिहरूको जीवन बचाउनको लागि परमेश्वरले उहाँलाई प्रयोग गर्नुभएको छ। आज तपाईँ र मेरो जीवनमा धेरै यस्ता गवाईहरू छ, तर परमेश्वरले तपाईँ र मलाई उहाँको राज्यको लागि प्रयोग गर्नुहुन्छ प्रियहरू। र यो पुस्तकको अर्थात् गन्तीको पुस्तकको महत्त्वपूर्ण मुख्य विषय थियो उजाड स्थानको उद्देश्यहीन यात्रा। कुहिरोमा हराइराखेको कागको जस्तै इजरायलीहरूलाई एउटा कुनै टुङ्गो थिएन। मूसाको अगाडि गनगन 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 गरेको छ। के भयो थाहा छ? मूसाको जीवन पनि खतराको अवस्थामा गयो। मूसाले कनानको भूमि, यसो हरियाली भूमि देखे, तर पारी जान पाएनन् प्रियहरू।
त्यसैले उजाड स्थानको यात्रा उद्देश्यहीन यात्रा हुन्छ। तर त्यो यात्रामा पनि एउटै कुरा हामीले बुझ्नुपर्छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। के भयो उजाड स्थानको यात्रामा? इजरायलीहरूले अगुवालाई गनगन गनगन गर्दाखेरि एकपटकको कुरा हो, इजरायलीहरूले पानी पिउन पाएनन्, मूसालाई गनगन गर्न थाले। यो मूसाले हामीलाई उजाड स्थानमा ल्याएर अब मार्न थाल्यो। ए मूसा, हामी त्यही मिश्र ठिक थियो, त्यहीकै लसुन प्याज थियो, त्यहीकै मासु ठिक थियो। के भयो त मिस्त्रीले हामीलाई दासी बनाए तापनि। मूसालाई वाक्क दिक्क बनाइसकेपछि मूसाले परमेश्वरसँग पुकारा गरे, हे प्रभु, मलाई मार्नै लागे इजरायलीहरूले पानी पिउन नपाएको कारणले गर्दा। परमेश्वरले भन्नुभयो मूसालाई, मूसा त्यो चट्टानलाई आज्ञा दे। परमेश्वरले के भन्नुभएको थियो मूसालाई? यो चट्टानलाई आज्ञा दे। प्रस्थान 3 अध्यायमा प्रियहरू, मूसा संसारभरिकै के थिए? नम्र व्यक्ति थिए। तर जब परमेश्वरले त्यो भन्नुभयो, मूसालाई यस्तो रिस उठ्यो कि अब मूसा चाहिँ संसारभरिका नम्र व्यक्ति होइनन्, सबभन्दा बढी रिसालु व्यक्ति बने। र मूसा रिसाएर चट्टानलाई आज्ञा मात्रै दिएन, चट्टानलाई हिर्काइदिए, पानी निस्क्यो। तर इजरायलीहरूले पानीबाट तृप्त भए। तर के भयो थाहा छ? मूसा कनानको भूमिमा प्रवेश गर्न पाएनन्। वान मिस्टेक, एउटा गल्तीले गर्दाखेरि 6 लाख भन्दा बढी इजरायलीहरू जो 20 वर्षभन्दा माथि, 20 लाखदेखि 30 लाख इजरायललाई डोर्याउने मूसाको जीवन अब के भयो? नेबो डाँडामा नै मूसाको जीवनको अन्त भयो। तर इजरायलको भूमिमा जान सकेनन् प्रियहरू। त्यही कारणले गर्दा यदि आज तपाईँ र म भौतिक उन्नति र आत्मिक उन्नति चाहन्छौँ भने गनगनलाई त्याग्न पर्छ। नम्र, प्रभु मलाई नम्र बनाउनुहोस्, प्रभु मलाई इमानदार बनाउनुहोस्, प्रभु मलाई विश्वासयोग्य बनाउनुहोस् भनेर यो कुरामा हामी अगाडि बढ्नुपर्छ प्रियहरू। योभन्दा ठुलो कुरा केही पनि छैन। प्रभु अध्याय के छ? गन्ती 14 अध्यायलाई प्रमुख अध्यायको रूपमा लिएको छौँ। गन्ती 14 अध्यायमा के छ? इजरायलीहरूको परमप्रभुप्रति विद्रोह र परमप्रभुबाट श्रापको कुराहरू आएको छ। त्यही कारणले गर्दा पुरानो करारमा हामी के पाउँछौँ? परमेश्वर रिसालु परमेश्वर पनि हुनुहुन्छ, परमेश्वर न्यायकर्ताको रूपमा हुनुहुन्छ। थुप्रै मानिसहरू मरेका छन्, 20 वर्षभन्दा माथिको सबै पुस्ताको अन्त भएको छ। त्यही कारणले व्यवस्थाको पुस्तकमा दोस्रो गणना भएको छ। येशू र कालेब बाहेक सबैजनाले जिब्रो टोक्नु परेको छ। त्यही कारणले प्रियहरू, आज तपाईँ र हाम्रो पुस्ता जो छ, हाम्रो पुस्तालाई तपाईँ र हामीले निरन्तर रूपमा त्यसरी अगाडि लानै पर्छ। र यसमा जम्मा अध्याय 36 छन्, जम्मा पदहरू 1288 छन् भने जम्मा शब्दहरू 32,896 पदहरू छन्। र प्रमुख पदहरू गन्ती 10 को 9 र 29, 14 को 23 देखि 32, 20 को 12। यदि सम्भव भयो भने तपाईहरु मध्ये एकजनाले तपाईले अनम्युट गरेर गन्ती 10 को 9 पदलाई हामी पढ्नेछौँ। गन्ती 10 अध्यायको 9 पदलाई तपाईहरुले एकजनाले पढ्नुस्। गन्ती 10 अध्यायको 9 पद अनम्युट गरेर तपाईले पढिदिनुस् है। गन्ती 10 अध्यायको 9 पद पढ्नुस्। हुन्छ, यहाँ लेखिएको छ गन्ती 10 को 9 मा, आफ्नै देशमा तिमीहरूमाथि थिचोमिचो गर्ने शत्रुका विरुद्धमा तिमीहरू लडाई गर्न जाँदा तिमीहरूले तुरैद्वारा जनाउ ध्वनि फुक्नु, तब परमप्रभु तिमीहरूका परमेश्वरको सामु तिमीहरूको सम्झना हुनेछ र तिमीहरूका शत्रुहरूबाट तिमीहरूको रक्षा हुनेछ। आमेन। तपाईलाई याद छ हिजो पास्टर राजेश खालिङले के भन्दै हुनुहुन्छ? तुरै जब फुक्छौं परमेश्वरबाट हाम्रो जीवनमा सुरक्षा आउँछ। उहाँले 4 वटा कुरा मध्ये एउटा कुरा, तुरै जब हामी फुक्छौं परमेश्वरले के गर्नुहुन्छ रे? सुरक्षा दिनुहुन्छ। अनि इजरायलीहरुको लागि भयंकर कठिनको यात्रा थियो, एकदमै कठिनको यात्रा थियो। तपाईले विचार गर्नुस्, एउटा मरुभूमि जहाँ पानी पाउँदैन अनि 40 वर्षसम्म के स्थिति भयो होला? तपाई र हामी याल कल्पना गर्नु, 6-7 घण्टा मरुभूमिको बाटोमा हिँड्यो भने तपाई र हामी तिर्खा लागेर अनि बेहोस भएर अन द स्पोट ढल्न सक्छ। तर यहाँनिर प्रभुको वचनले के भन्दैछ? गन्ती 10 को 9 ले के भन्दैछ? आफ्नै देशमा तिमीहरूमाथि थिचोमिचो गर्ने शत्रुका विरुद्धमा तिमीहरू लडाई गर्न जाँदा तिमीहरूले तुरैद्वारा जनाउ ध्वनि फुक्नु, तब परमप्रभु तिमीहरूका परमेश्वरको सामु तिमीहरूको सम्झना हुनेछ र तिमीहरूका शत्रुहरूबाट तिमीहरूको रक्षा गर्नुहुनेछ। त्यही कारणले म अरू बाँकी पदहरू पढ्न चाहदिन,
किनकि मैले तपाईँहरूलाई ओभरभ्यू मात्रै संक्षिप्त परिचय, यदि यो गन्तीको पुस्तकलाई मैले डिटेलमा सिकाएँ भने 36 घण्टा जान सक्छ। त्यही कारणले गर्दा म त्यो गर्न चाहदिनँ। संक्षिप्त परिचय मात्र, एटलिस्ट हामीलाई यति कुरा मात्रै थाहा पायो भने के हुन्छ, धेरै फाइदा हुन्छ, सहायता हुन्छ। अब प्रमुख शब्दहरू जङ्गल 45 पटक छ र उजाड स्थानको बारेमा पनि छ। अनि भौगोलिक क्षेत्र सिनै पर्वत, जङ्गल, कादेश र मोआबको क्षेत्रमा अनि 40 वर्षसम्म इजरायलीहरू घुमिरहे। प्रियहरू, अब म तपाईहरुलाई केही कुरा उत्साह दिन चाहन्छु र अर्को हप्ता हामी सिक्नेछौँ गन्तीको पुस्तकमा भएका महत्त्वपूर्ण विषयहरू। सुरुमै मैले भने तपाईहरुको बीचमा आज 20 देखि 25 मिनेट मात्रै म बातचित गर्नेछु, प्रभुको वचनबाट सिक्नेछु। र अब आजको एप्लिकेसनमा तपाईहरुले ध्यान दिँदै गर्दाखेरि अब याद गर्नुहोस्, तपाई र हाम्रो जीवन मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि परमप्रभु तपाई र मेरो साथमा हुनुहुन्छ भने के अब हामी घर परिवारमा अलिकति मिठो भएन भने गनगन गर्ने? तपाईले बुवा आमासँग पैसा माग्नुभयो, पैसा माग्नुभयो, पैसा दिनुभयो भने के गनगन गर्ने? होइन प्रियहरू, सानो सानो कुराहरूबाट तपाई र हामीले आफ्नो जीवन महत्त्वपूर्ण बनाउने, जीवनलाई अर्थपूर्ण बनाउने या नबनाउने तपाईको हातमा छ। अनि बाइबलमा येशूले भन्नु के रे, परम प्रभुले भन्नुभयो इजरायललाई, या जीवन रोज्न चाहन्छौ या मृत्यु रोज्न चाहन्छौ, यो छनौट तिमीहरूको हातमा छ। त्यसैले हामी जति म सहित, यद्यपि म आफै मेरो लागि पनि आजको विषय हामी 40 वर्षसम्म उद्देश्यहीन यात्रा इजरायलीहरूले जब त्यसरी डुल्नु पर्यो, आज तपाईँ र हामी उमेरले कति भएका छौँ, सायद आज तपाईँले पनि त्यही महसुस यदि गर्नुभएको छ भने तपाईँ परम प्रभुतिर फर्कनुहोस्, घुँडा टेक्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु, कारण तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, जसको कारणले गर्दा आज मैले नयाँ जीवन पाएको छु। अब उपरान्त हामी गनगन गर्ने बानीलाई छोडौँ र 3टा शब्दलाई प्रयोग गरौँ। प्रभु मलाई नम्र बनाउनुहोस्, प्रभु मलाई इमानदार बनाउनुहोस्, प्रभु म तपाईमा अझै धेरै विश्वासयोग्य भएर तपाईको महिमाको काम गर्न सकूँ। छोटो प्रार्थना गरौँ, त्यसपछि अन्तिम प्रार्थना गरिसकेपछि यदि तपाईहरुको बीचमा केही प्रश्न छ भने हामी जानेछौँ, होइन भने आज हामी अलि छिटै संगतिको अन्त गर्न चाहन्छौँ। यसको मतलब तपाईले यो नसोच्नुहोस् कि पास्टर सिमनले धेरै छिटो सकाउनु भयो भन्नुभन्दा पनि आजको महत्त्वपूर्ण विषय गनगनलाई छोडौँ र परमेश्वरमा एक पटक फेरि आफ्नो जीवनलाई समर्पण गरौँ। प्रार्थना गरौँ। प्रभु हामी तपाईँ परमेश्वरलाई आजको महत्त्वपूर्ण समयको लागि धन्यवाद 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 दिदछु। गन्तीको पुस्तकको बारेमा हामी सिक्दै गर्दाखेरि हे प्रभु तपाईको जीवनको पुस्तकमा हाम्रो नामलाई गणना गरिकन तपाईले लेख्न सहायता गरिदिनुहोस् प्रभु। न त हामीले गरेको बिन्ती तपाईले सुन्नुहुन्छ, जीवनको पुस्तकमा भएको नामलाई नमेटाइदिनुहोस्। हिजो तपाईको दासले आराधना गर्दै गर्दाखेरि तपाईको दासले जुन कुरा भन्दै हुनुहुन्थ्यो, आज हामीले जीवनका तुरैहरू पुग्दै गर्दा मानिसले सुरक्षाको महसुस गर्न सकौँ अनि हाम्रो मुखबाट निस्केका शब्दहरूबाट मानिसले आशिष प्राप्त गर्न सकौँ। हाम्रो जीवन देख्दै गर्दा मानिसहरूले आशिषित भएको फिल गर्न सकौँ। प्रभु हामी जतिजना यहाँनिर भेला भएका छौँ, हामी प्रत्येक माथि निगाह र कृपा गर्नुहोस्। सबै कुराको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा प्रभु, हामी मरुभूमिको यात्रा भएर जानु परे तापनि तपाईको उपस्थिति र आशिषलाई महसुस गर्न सकौँ। धन्यवाद दिन्छौँ सबै कुराको लागि, येशू प्रभुको नाममा, आमेन। बाँकी समय प्रभुको छोरी सञ्चालिकालाई दिन चाहन्छौँ।